नि लफडा नेता बीच, जहिले नि लफडा नेता बीच, नेपालको राजनीति खाए खा नखाएमा घिच, खाए खा नखाएमा घिच। युवा पुस्ताले एकदम सचेत भएर राजनीतिलाई बुझेर र अलिकति चाहिँ अब हामी सबै पुराना मान्छेहरूलाई बुझिसक्यौँ, यी पुरानाले खासै केही गरिदिन पनि सकेनन्। अहिले चाहिँ यी हामीले हेरिहाल्यौँ कति जनताहरू सबै सम्पूर्ण खुसी भएर 3 वर्ष अगाडिको यो चाहिँ नेकपाको एकतालाई जनताले चाहिँ स्वीकारेकै हुन्, स्वागत गरेकै हुन् र उनीहरू चाहिँ लगभग 2/3 पुगेर उनीहरूले चुनाव पनि जिते। तर अहिले फेरि यिनीहरूले यस्तो खालको लफडा मचाइरहेछन्। त्यो यो खालको लफडाहरू नहोस् र यो चाहिँ हामी चाहिँ यो युवा पुस्ताले यो नेपालको राजनीतिलाई जस्तो भयो भने हामीले यो फेरि यो चाहिँ हजुरहरूको परिभाषा आफ्नो ठाउँमा रह्यो। तर मैले यो नेपालको राजनीति खाए खा नखाए घिच भन्ने शब्दलाई म चाहिँ कुन ढङ्गले व्याख्या गर्न चाहन्छु भने हामीले यो नेपाल नेताहरू जस्ता भए पनि हामीले त्यसलाई स्वीकारिरहनु परेको छ। गीत एकदम ठिक छ, खाए खा नखाए घिच, किनभने अब अहिलेको राजनीतिक अवस्था त्यस्तै भइरहेको अवस्था छ र जनताले यो भनेको जनताको गीत हो हैन र जनताले अब यो सुनेर अहिलेको युवाहरूले सुनेर केही परिवर्तन हुनुपर्छ भन्ने उहाँहरूको माग हो र मैले पनि यस्तो किसिमको गीतहरू नै बढी फोकस गरिरहेको हो। मैले पनि धेरै प्यारोडी अब विकास गर्ने नेता अब कहाँ भेटिएला बानेश्वर भवनमा घम्सा घम्सी धेरै प्यारोडी मैले गाएको छु। बानेश्वर भवनमा घम्सा घम्सी घमाइलो 601लाई रमाइलो तिमी र म चाइना जाउँला, फेरि जनताले तर्साउलान् डाडु पन्यो बर्साउलान् गाडी भित्रै हेलमेट लगाउला। सांसदज्यू अब गाउँमा नआउनु नि हो, चुनाव छ नआएर कहाँ जानु नि हो, विकास गर्ने दम छैन सम्पत्तिलाई कम छैन डलरले तिमीलाई सजाउला, डलर मलाई चाहिँदैन विकास यहाँ पाइँदैन जनताले बाजा बजाउला। घरमा आगो लगाएको छ, अरूको घर भाडेको छ, त्यो अपराधीको नियत बहुत दुष्ट देखियो। त्यसको नाम चाहिँ नारायण रहेछ, काम चाहिँ महिषासुर, नाम चाहिँ नारायण। त्यसका कुकर्मको फेरिस्त लगाउन यहाँ 1000 जिब्रा भएका शेष नाग्नी चाहिएला। जस्तो कि महिलाको जिन्दगी बर्बाद पार्यो, घरबार सिद्ध्याइदियो, त्यो बालिकालाई बर्बाद बनायो। अब यसमा गल्ती कसको भनेर यदि तपाईँहरू भन्नुहुन्छ भने 80% भन्दा बढी गल्ती त्यही अपराधीको। यहाँ फेरि साम्प्रदायिक कुरा गर्छन्, हामी मधेसी मूलका मान्छेलाई हेप्ने भन्ने कुरा आउन सक्छ, तर यहाँ मधेसी पहाडी आदि इत्यादि छैन। अपराधीको कुनै जात हुँदैन, भाषा हुँदैन, भेष हुँदैन, वर्ण हुँदैन, लिङ्ग हुँदैन, अपराधीको कुनै देश हुँदैन। त्यस कारणले गर्दाखेरि अपराधी भनेको अपराधी हो, उसलाई 7 खत माफी दिने कोसिस खबरदार कसैले नगर्नु। त्यो भइसकेपछि अहिलेको अवस्था हेर्नुहुन्छ भने हामी नदीका 2 किनारा हाम्रो सङ्गम असम्भव छ भन्ने गीत सायद यही जोडीको लागि वर्षौँ अगाडि कुनै गीतकारले लेखेर कुनै गायकले गाएर अमर बनाइदियो। यदि यसलाई परिवारको विघटन वा व्यक्तिको बर्बादी, महिलाको बर्बादी भन्ने शीर्षकमा यदि यो सत्य कथालाई तपाईँले आफ्नो अगाडि तेर्स्याएर मेरै स्पिचको प्रभावले बियरको बोतल फुट्यो कि क्या कि तपाईँको धक्का बक्काले केही छैन आफै हो त्यो। हजुर ठिक छ। अब यसले पनि त्यो अपराधीलाई कडा कारबाही गर्नुपर्छ यसै गरी भन्ने सन्देश दिए जस्तो छ। अब अलिकति यहाँ मेटाफोरिक रूपमा भन्न चाहन्छु, मलाई जहाँसम्म लाग्छ त्यहाँ बिचरा हाम्रा राहुल भाइ, उहाँको केही दोष छैन। उनले त पत्नीको खुसी सुखको लागि आफ्नो जिन्दगीलाई भारतीय आर्मीमा रूपान्तरित गराएर उनी त्यहीँ खटेका छन्, आफ्ना श्रीमतीको सारा डिमान्ड पुरा गरेका छन्। सोझा मान्छे हुन्, आफू भलो त जगतै भलो। आफ्नो पत्नीलाई नै सर्वस्व देखेर उनले सबै कुरा लुटाए। नलुटाउन् पनि किन, उनको लागि त्यो पत्नी, त्यो सानो संसार, ती सानी फुल जस्ती कलिली बच्ची, त्यो परिवार नै उनको लागि सर्वस्व थियो। रिटायरमेन्ट पछि आरामको जिन्दगी जिउनेछु, मजाले बाँच्नेछु, अँगालोभरिकी पत्नी छिन् भन्दै उनी सोझो तरिकाले खुसी भए। तर त्यो खुसी लुट्नको लागि कुनै दुष्ट भमरा जाइ लाग्नेछ भन्ने बिचरा उहाँलाई के थाहा। विमल बाबुलाई भन्न चाहन्छु, विमलजीको बुवाले पनि आफ्नो कुराहरू स्पष्ट राख्नु भएको छ। सिकारी खोदिया सिकार हो गया। हुन त कतिपय साथीले भन्नुभएको छ अब यो पक्ष के अरे गलबन्दी के हो, गलबन्दी लिसियो होइन दिसियो के सपुतको
सपुत के गोलमाया होइन गलबन्दी च्यातियोमा पनि एउटा पब्लिसिटी स्टन्ट भयो, विवाद आयो, अनि लुट्न सके लुट कान्छा भन्ने पशुपतिजीको गीतमा पनि स्क्यान्डल भएको हुनाले त्यो गीत चल्यो। त्यसकारण जानाजान पुण्य गौतम अलि एग्रेसिभ नेचरको छ। अब जन्मले ब्राह्मण कुलमा जन्मिए पनि नेचर अलि जनजाति वा क्षेत्री जस्तो खरो छ। यसले वक्तव्यबाजी गरिसकेपछि दन्दनाएर दिएपछि यो गीत यसै पनि हिट हुन्छ भनेर त्यो सोचेर 1 करोडले सन्तुष्ट नभएर 5 करोड जति भविष्यमा भ्युज बटुल्नको लागि उहाँले यो सब तानाबाना गरेको भनेर पनि भनेका छ। मौका आउँछ पर्खिँदैन, भएको खोलो फर्किँदैन, कमसेकम मसँग नभए पनि सचिन बाबु छ, तपाईँ क्षमा प्रार्थी हुनुहोस् अनि समयमै उपचार गर्नुहोस्, घाउहरू क्यान्सर हुन नपाउन्। तपाईँ धीरेन साक्य जस्तै धीरेन साक्य 2 वा विजय साई 2 नबन्नुहोस्, मेरो शुभकामना छ। यता पनि ठिक्क उता पनि ठिक्क, यता पनि ठिक्क उता पनि ठिक्क, त्यस्तो त माया जाल बुन्ने हुनुपर्छ। यता पनि ठिक्क उता पनि ठिक्क, त्यस्तो त माया जाल बुन्ने हुनुपर्छ। गीत सङ्गीतमा लागेर जसको कुनै एल्बम छैन त्यो त सुन्ने हुनुपर्छ। गीत सङ्गीतमा लागेर जसको एल्बमै छैन त्यो त सुन्ने हुनुपर्छ। गीत सङ्गीतमा खोजिएको, गीत सङ्गीतमा रुचाइएको देशभक्त राष्ट्रभक्त त गौतम पुण्य हुनुपर्छ। जहिले नीला फडा नेता नेता बीच नेपालको राजनीति खाए खा नखाए मगिस, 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 नेपालको राजनीति खाए खा नखाए मगिस। यो गीत सुपर हिट हुनै पर्छ। अब एक्सको छम्मा त चलेको छ होइन, भत्काइदिन्छु बाख्राको खोर पनि कुनै समय चल्यो होइन, नाइ मलाई त्यही केटी चाहिन्छ चल्यो, तर कहिलेकाहीँ छुट्नलाई पो रहेछ। त्यो त अब सदाबहार गीत हो, बरु त्यो कहिलेकाहीँ छिटो चल्दैन। त्यो सोले फिल्म जस्तै हुँदो रहेछ क्या, सोले फिल्म 3 वर्षसम्म चलेन रे होइन। रमेश सिप्पीको मैले इन्टरभ्यू हेरेको थिएँ, अमिताभ बच्चनको पनि त्यसमा कम्प्लिमेन्ट थियो। 3 वर्षपछि चाहिँ सोले राम्रो छ भन्ने दर्शकहरूले थाहा पाएछन् क्या, अनि बल्ल चल्यो रे। यो गीत पनि यदि सोले जस्तै ढिलो चल्यो भने आश्चर्य नमान्नु होला। हेलो नमस्कार, म कलाकार शिल्पा पोखरेल। तपाईँहरू हेर्दै हुनुहुन्छ वर्ल्ड वाइड न्युज नेपाल र यो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला। आदरणीय दर्शकवृन्दहरू, देश तथा विदेशमा बस्नुहुने नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो देशको राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि नेपाली जनताहरूलाई विभिन्न किसिमका दुःख व्यथाहरू भइरहेका छन्। यस्तै दुःख व्यथाहरू र राजनीतिमा आएको अस्थिरतालाई कसरी कम गर्न सकिन्छ र राष्ट्रमा भएका जति पनि विसङ्गतिहरू छन् ती विसङ्गतिहरूलाई कसरी हटाउन सकिन्छ भन्ने क्रममा कलाकारहरूले पनि कलम चलाइरहेका छन् र आफ्नो आवाज पनि दिइरहेका छन्। र दर्शकवृन्दहरू, कहिले कुर्सी उता हुन्छ, कहिले कुर्सी यता, कहिले कुर्सी उता हुन्छ, कहिले कुर्सी यता, खबरदारी बन अब ए हाम्रा देशका नेता, खबरदारी बन अब ए हाम्रा देशका नेता। यो कुनै पनि पार्टीगत नभएर यो सिस्टमगत, न हामी पार्टीको विरोध गर्छौँ न हामी कसै व्यक्तिको विरोध गर्छौँ। यो देशको सिस्टम बनाउनका लागि सबै नेताहरू जुट्नुपर्छ। सबै हामी दाजुभाइ हौँ। एक पार्टीले अर्को पार्टीको विरोध गर्नु राम्रो होइन भन्ने विषयवस्तुलाई राख्दै आज हाम्रा कलाकार बन्धुहरूले लेखेका शब्दहरू र गाएका गलाका कर्णप्रिय आवाजहरूलाई हामीले यहाँ देखाइरहेका छौँ। दर्शकवृन्दहरू, यसै क्रममा राजनीतिको चाहिँ लामो अनुभव बटुलेका र राजनीतिमा खेल्दै आएका, राजनीतिमा 52 भुस्सा 53 मुड्की सहँदै आएका व्यक्तित्वलाई आज हामीले यहाँ निम्ताएका छौँ। तपाईँहरूले युट्युबको च्यानलभरि छाइरहेका सर्वाधिक युट्युबको एकदम आफ्नो राम्रो विचार व्यक्त गर्दै आइरहेका हामीले पुण्य गौतमलाई आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा निम्ताएका छौँ। उहाँलाई हामी जोरदार तालीले स्वागत र सम्मान गर्न चाहन्छौँ। र अञ्चल साई, यो गीतका शब्द लय सङ्गीत होइन शब्दकार अञ्चल साईजी लगायत उहाँहरूको सबैको टिमबाट उहाँलाई खाका उडाएर सम्बोधन गर्नका लागि म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यसै गरेर कलाकारितालाई माया गर्दै हरेक
हरेक प्रक्रियामा मान्छेलाई व्यङ्ग्यात्मक तरिकाले कसरी रमाइलो बनाउन सकिन्छ भन्ने आफ्नो जीवनको योगदान दिने व्यक्तित्व भनिन्छ चार्ली च्याम्पिङ जस्तै व्यक्ति नेपाली चार्ली च्याम्पिङ तिलक के अरे तिलक कार्कीजीलाई पनि खाका सम्मान गरिदिनु हुनका लागि म सबै टिमलाई आग्रह गर्न चाहन्छु। अब यो गीत कसरी सिर्जना भयो, वास्तविकता कसरी चाहिँ उहाँले उन्नुभयो, कुन तरिकाले बनाउनु भयो, यो गीतको चाहिँ अन्तिम निचोड के हो भन्नका लागि अथवा गीत बनाउने सर्जकलाई यो गीतको विषयमा बोलिदिनका लागि आग्रह गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ। कार्यक्रम सञ्चालन उत्कृष्ट लाग्यो। यहाँलाई पुनः एकचोटि धन्यवादका शब्दहरू म बोल्न चाहन्छु। म अञ्चल शाही, घर मेरो बाग्लुङ र अहिले लामो समय म यसै गीत सङ्गीतमा रमिरहेको छु, रुमल्लिरहेको छु र अहिले प्रतिष्ठानको राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान उपत्यका नयाँ पुष्पाक समितिको अध्यक्ष पनि छु, जहाँ 50-60वटा दोहोरीका कलाकारहरूलाई पनि मैले हेर्ने, उहाँहरूको सुख दुःखमा उहाँहरूको गतिविधिमा चासो र चिन्ता लिने गर्ने गर्छु। उहाँहरूका समस्या दुःख पीर मर्कामा जोडिरहेको छु र विशेष गरी आज हामी नेपालको राजनीति बोलको गीतमा विशेष गरी देशका होनहार युवा नेता, देशले मान्नुपर्ने, देशले गौरव गर्नुपर्ने साहसिक कदम चाल्न सक्ने व्यक्तित्व हुनुहुन्छ पुण्य गौतमजी। उहाँलाई मेरो तर्फबाट उल्लेखनीय उच्च सम्मानसहितको स्वागत गर्न चाहन्छु। र त्यसै गरी यो गीतको विषयमा थोरै बोल्ने भन्नुभएको छ। नेपालमा राजनीतिक अवस्था जहिले पनि भ्रष्टाचारमै रोमलियो, जहिले पनि विकास हुनुभन्दा पनि निकास हुनुभन्दा पनि कहिले पनि हामीले चाहिँ सुखको शास्ति फेर्न पाउने अवस्था रहेन। त्यस कारणले गर्दा हामी कलाकारले पनि आवाज उठाउनुपर्छ। हामी आन्दोलन गरेर होइन, हामीले चाहिँ उहाँहरूलाई नारा जुलुस गरेर होइन, अब गीत मार्फत हामीले चाहिँ सूचित गरेर उहाँहरूलाई सजग गराउनको लागि आग्रह गर्नुपर्छ भन्ने लागेर हामीले यस नेपालको राजनीति बोलको गीतलाई अगाडि सार्ने क्रममा छौँ। जुन गीत हामीले चाहिँ रोडमा सुटिङ गरेका छौँ, लिपसिङहरू लिएका छौँ, लेकाली स्टुडियोमा रेकर्ड भएको गीत हो र त्यसै गरी यसको सङ्गीत परिकल्पना गर्नुहुने हाम्रो सङ्गीतकार सुभाष थापाले यसलाई सङ्गीत भन्नुभएको छ, न्याय दिनुभएको छ। र त्यसै गरी मुकेश पुलामी मगर, दीपक गर्दी, प्रकाश गौतम, चक्र विक, प्रकाश भावुक रसाइली, असीम चन्द्र विश्वकर्मा, रूपी सिन्जाली, मनु सापकोटा र त्यसै गरी अहिले हुनुहुन्न किसन कालेजीको आवाज रहेको छ। यसमा हाम्रो खर्चको कुरालाई चाहिँ अगाडि सार्नु भन्नुभएको थियो। खर्चको कुरालाई चाहिँ म खुलाउन चाहेन, किनभने यसका निर्माता पनि हुनुहुन्छ। जुन गीतमा निर्माण पक्षमा एकदमै चासो चिन्ता लिएर तपाईँहरूले अब आवाज उठाउनुपर्छ, हामीले खबरदारी गर्नुपर्छ भनेर जोरदार आवाज उठाउनु मेरो आदरणीय व्यक्तित्व, मेरो दाई, बसपार समितिका सल्लाहकार, शान्ति दोहोरीका सञ्चालक, फ्लाइ एभरेस्ट ट्राभल टुरका चाहिँ मालिक हाम्रा कमल बिम्ब हुनुहुन्छ। उहाँलाई पनि यस निर्माणमा साथ दिनुभएकोमा उहाँलाई स्वागत सम्मान गर्नको लागि आग्रह गर्न चाहन्छु। गीतको विषय भ्युजमा होइन भनेर अघि उहाँले उठान गरिसक्नु भएको छ। हामी भ्युज केन्द्रित नहौँ र अब गीतको विषयमा म धेरै बोल्न चाहिनँ। अब पुण्य सरले यसको विश्लेषण गर्नुहुनेछ। नेपालका धेरै व्याख्या विश्लेषणमा उहाँको दखलता छ। यस गीतलाई उहाँ अहिले पछिल्लो समय युट्युबमा उहाँले बोलेपछि गीत चल्ने अवस्था छ, जता पनि पुण्य हुनुपर्ने अवस्था छ। म थोरै उहाँको विषयमा एउटा सायरी चाहिँ भन्न चाहन्छु, अनुमति दिनु होला ताली बजाएर। यता पनि ठिक्क उता पनि ठिक्क, यता पनि ठिक्क उता पनि ठिक्क, त्यस्तो त माया जाल बुन्ने हुनुपर्छ। यता पनि ठिक्क उता पनि ठिक्क, त्यस्तो त माया जाल बुन्ने हुनुपर्छ। गीत सङ्गीतमा लागेर जसको कुनै एल्बम छैन त्यो त सुन्ने हुनुपर्छ। गीत सङ्गीतमा लागेर जसको एल्बमै छैन त्यो त सुन्ने हुनुपर्छ। गीत सङ्गीतमा खोजिएको, गीत सङ्गीतमा रुचाइएको देशभक्त राष्ट्रभक्त त गौतम पुण्य हुनुपर्छ। देशभक्त राष्ट्रभक्त त गौतम पुण्य हुनुपर्छ। म यो सायरी सहित उहाँलाई पुनः एकचोटि स्वागत धन्यवाद गरिरहेको छु। आदरणीय दर्शकवृन्दहरू, थ्याङ्क यू। यति भावनाले ओतप्रोत भएको र साँच्चीकै राष्ट्रलाई माथि उठाउन पर्छ। ए सुतेका युवाहरू, अब उठ जाग। बुढाले मात्र राजनीति गरिसके, के भइसकेको छ देशमा। अब आफ्नै व्यक्तिगत काममा मात्रै नडुल, अब राष्ट्र बनाउने युवाको काँधमा आइपुगेको छ। राजनीति गर्ने युवाहरू हो अथवा लिडरसिपहरू, अब युवालाई कसरी एउटा ढिक्कामा लाने अथवा राजनीतिको वास्तविक अर्थ कसरी बुझाउने र यो निर्माण, यो देशको निर्माण कसरी गर्न सकिन्छ भन्ने मनमा उथल पुथल भएकै कारणले गर्दाखेरि सङ्गीतकारका मनमा यस्ता भावनाहरू प्रकट भएका होलान्। यो विषयमा हाम्रो
कमल बिम्बजी र अञ्चल साई लगायत उहाँहरूको होल टिमलाई हामी यहाँबाटै सल्युट हान्न चाहन्छौँ र वास्तवमा यो विषयमा र गीत सँगसँगै र नेपालको अस्थिर राजनीति एउटा पार्टीले अर्को पार्टीलाई गाली गर्ने परम्परा कुर्ची हानाहान टुप्पी तानातानका विषयवस्तुले गर्दाखेरि जनताहरूलाई अति नै असह्य भएको अवस्था यो राजनीति के हो त अथवा किन यस्तो भएको छ साँच्चीकै यो राष्ट्रलाई चाहिँ सतीले सरापेकै हो त देशप्रति ओतप्रोत अथवा राष्ट्र निर्माण अथवा युवालाई जगाउने प्रत्यक्ष रूपमा गाइदिनुका लागि म कलाकारहरूलाई आग्रह गर्न चाहन्छु। जल स्रोतको दोस्रो राष्ट्र तिनमा पर्न सक्छ यस्तै भए सगरमाथा चिनमा पर्न सक्छ नेता नेता बीच जहिले नि लफडा नेता बीच नेपालको राजनीति खाए खा नखाए माघिस नेपालको राजनीति खाए खा नखाए माघिस संसदैमा आफू लडाई अनि गुस्सा 10औं वर्ष लडाई गर्यो हात्ती आयो फुस्सा नेता बीच जहिले नि लफडा नेता बीच नेपालको राजनीति खाए खा नखाए माघिस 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 सोझा साझा अन्यायमा कस्तो शासन ल्यायो 5 वर्षलाई पुग्ने खर्च 3 वर्षमै भ्यायो नेता बीच जहिले नि लफडा नेता बीच नेपालको राजनीति खाए खा नखाए माघिस नेपालको राजनीति खाए खा नखाए माघिस आफूहरू सुख सलमा जनता दुखी बन्दा बन्द गर्यो गरी खाने देशको उद्योग धन्दा नेता बीच जहिले नि लफडा नेता बीच नेपालको राजनीति खाए खा नखाए माघिस नेपालको राजनीति खाए खा नखाए माघिस ग्यासका पाइप ल्याउँछु भन्यो हैन चुलो बल्ने देशका ठुला निकाय नै घुसपेसम्म चल्ने नेता बीच जहिले नि लफडा नेता बीच नेपालको राजनीति खाए खा नखाए माघिस नेपालको राजनीति खाए खा नखाए माघिस राष्ट्रभक्ति हुँ भनेर झुटो कति बोल्छौ छिमेकीको चाकडी र गोडा कति मोल्छौ नेता बीच जहिले नि लफडा नेता बीच नेपालको राजनीति खाए खा नखाए माघिस नेपालको राजनीति खाए खा नखाए माघिस राणा पनि फाले भन्छौ राजा पनि फाल्यो आखिर सोझा जनतालाई जन्जिरमा हाल्यो नेता बीच जहिले नि लफडा नेता बीच
नेपालको राजनीति खाए खा नखाए मगेज नेपालको राजनीति खाए खा नखाए मगेज ज्वरो आउँदा टाउको दुख्दा विदेशतिर धाउँछौ निर्मलाको हत्यारालाई कहिले पत्ता लाउँछौ नेता नेता बीच नेपालको राजनीति खाए खा नखाए मगेज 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 नेपालको राजनीति खाए खा नखाए मगेज। उद्घोषक महोदय हेर्दा यस्तो लाग्छ बोल्नमा ऋषि धमला जतिकै तगडा तर युवा अवस्थाको सुशील कोइराला जस्तो देखिनुहुन्छ जे होस् भविष्य तपाईँको पनि उज्जवल र सुरक्षित छ र यहाँ उपस्थित हुनुभएका आदरणीय महानुभावहरू यो गीतका सर्जक स्रष्टा हाम्रो कमल सर अञ्चल साईजी त्यसै गरी मलाई बाइकमा लिफ्ट दिएर जोखिम मोल्दै ल्याउने हाम्रो प्रकाश गायक प्रकाश गौतम मेरै अब हाम्रो दाजुभाइ खलकै पर्नु हुँदो रहेछ बाइकमा आउँदा आउँदै 3 पुस्ते लिन पनि भ्याएको छु र अरू गला र कलाले समृद्ध हुनुभएका सरस्वतीका वरद पुत्र पुत्रीहरू सबैको नाम मैले एकमुष्ट लिएँ गायक गायिका सम्पूर्ण हिसाबले पर्फेक्ट हुनुहुन्छ र यस्तो लाग्यो कि हामी देउसी त खेल्दै छैनौँ जस्तो लाग्यो एकछिन भट्ट्याउँदा त्यसकारण यो शैलीमा गीत गाउने जुन कला छ त्यो मलाई एकदम जच्यो मन पर्यो र म सबै मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन्छु र आजको यो जटिल स्थितिमा बाइकमा कतै केही ढुङ्गासुङ्गा त हान्दैनन् अथवा हामीलाई आउन त अप्ठ्यारो हुँदैन भन्ने हिसाबले पनि डराएर खुम्चिएर नबस्ने र जोखिम मोलेर भने पनि यहाँ आउने सबै पत्रकार मित्रहरू मैले देखेको छु मेरा परम मित्रहरू अब आजकल त 3 वर्षको सम्बन्धलाई पनि पुरानो भन्नुपर्छ किनभने यो सोसियल मिडिया तुफानी वेगमा आउँछ आदिमय छ मैले देखेको छु हाम्रो नमस्ते अनलाइनको हाम्रो गुरुङजी मेरो प्रिय मित्र हुनुहुन्छ त्यसै गरी उहाँ दारी सर हुनुहुन्छ मैले अलि प्रतीकात्मक नाम भने है रमाइलो होस् अलिकति त्यसपछि अरू समस्त मित्रहरू हुनुहुन्छ मिडियाकर्मी मित्रहरू र यहाँ चार्ली च्याप्लिन जस्तै जुङ्गा फटफटाइरहनु भएका तपाईँले च्याम्पियन भन्नुभयो च्याम्पियन त उहाँ हुनुहुन्छ नै तर असलीमा उहाँको एउटा विश्वप्रसिद्ध कमेडियन कलाकार चार्ली च्याप्लिनको नेपाली भर्जन भन्न आफूलाई रुचाउनुहुन्छ र उहाँ बागलुङै हुनुहुन्छ यहाँ कता बागलुङको तपाईँ पनि होइन एकछिनपछि छुट्टै कफी खानु होला र यहाँहरूको बिचमा जुन खालको अन्डरस्ट्यान्डिङ छ मलाई लाग्छ अहिले मान्छेहरू एक्लै सुपरहिट हुने दौडमा छन् एक्लै दौडिएर चन्द्रमामा पुग्ने पहिलो व्यक्ति नील आर्मस्ट्रङ हुन हतारिएका छन् अहिले मान्छेहरू अरूलाई पेलबाल झेलझाल ठेलठाल गर्ने छिर्के हान्ने पछाडि छाड्ने र मै हुँ यो गीत मैले गाएको अझ सङ्गीतकार र रचनाकारलाई त यति घाटा लागेको छ यति छायामा पारिएको छ तैपनि तपाईँहरूको स्रष्टाहरूको सर्जकहरूको गायक सङ्गीतकारको यो जुन टिम कम्बिनेसन छ सरले उता रोदिगर दोहोरी पनि चलाउनुहुन्छ र यो तपाईँहरूको बेजोड यो कलेक्टिभ लिडरसिप देख्दा तपाईँहरूको कलेक्टिभ टिम देख्दा सबैले यसबाट सिकुन् अनुकरण गरून् भन्ने पनि मलाई लाग्छ र एउटा सुन्दर नमुना पनि प्रस्तुत गर्नुभयो अब गीतको विषयमा म के भनौँ अब यो लफडा र तनाववाला गीत छ एकचोटि गीतको एउटा टुक्रा प्रकाशजी तपाईँले गाइदिनु त पछाडि भएको हुनाले आफूहरू सुख सलमा जनता दुखी बन्दा बन्द गर्यौ गरी खाने देशको उद्योग धन्दा नेता बीच जहिले नि लफडा नेता बीच नेपालको राजनीति खाए खा नखाए मगेज नेपालको राजनीति खाए खा नखाए बस धन्यवाद
लफडा छ, खाए खा नखाए घिचको स्थिति छ, तनाव छ भन्ने हिसाबले यहाँहरूले गीतमा आफ्नो शब्दहरू मार्फत नयाँ सन्देश दिन खोज्नु हो। वास्तवमा अहिले निराशाजनक स्थिति पनि छ। हामी लडिरहेका छौँ, किन लडिरहेका छौँ हामीलाई नै थाहा छैन। गाँड कोराको भुँडी फराफोर यति चल्यो के यो काले काले मिलेर भाले खाने प्रपञ्च हो या देश बनाउने एउटा इन्तजाम हो? यो विषयमा नेताहरू आफै कुइराको काग भएका छन्। तर यहाँहरूले यो गीत बनाइरहँदा हरेक बादलमा चाँदीको घेरा हुन्छ र सबैलाई एउटै हाँडीमा राखेर भुट्नु भएन, सबैलाई एउटै ढिकीमा राखेर कुट्नु भएन। त्यहाँ पुण्य गौतमहरू पनि हुन्छन् भन्ने कुरा चाहिँ हेक्का राखेर अर्को गीत पनि लेख्नु होला र आशाको सञ्चार गर्नु होला। किनभने सबै मान्छेहरू दुधले नुहाएका छैनन् र सबै मान्छेहरू रावण महिषासुर पनि छैनन्। र यहाँहरूलाई म भन्छु, हाम्रो देशमा यो अविश्वासको तुवालो यति फैलियो कि यदि राम राज्यबाट रामै यहाँ अवतरित हुनुभयो, टप्किनु हो भने पनि विधि विज्ञान प्रयोगशालामा लगेर डिएनए टेस्ट गरिन्छ यहाँ, कतै यो रावण त होइन भनेर। त्यस कारणले गर्दाखेरि हामीले सुखदर पाउँदैनौँ। मलाई त लाग्छ अहिले राजनीतिक तमासा र रमिताभन्दा ज्यादा गीत सङ्गीत क्षेत्रमा, चलचित्र क्षेत्रमा र सामाजिक क्षेत्रमा ठुला ठुला लफडा, तनाव, रमाइलो, कतिले अरूको पीडामा पनि मनोरञ्जन लिइरहेका हुन्छन्। त्यस खालको तमासा र लफडाबाजी भइरहेको मैले देखेको छु। विगत 1-1.5 हप्ता यताका 2-3वटा प्रतिनिधि घटनालाई यदि तपाईँले सतहमा ल्याउनुहुन्छ भने ती घटनाहरू कुनै फिल्मका कहानीभन्दा कम रोमाञ्चित छैनन् र त्यसले तपाईँहरूलाई कम झन्कृत तुलाएको छैन। सोसियल मिडियाको मूलधार त्यसैले कब्जा गरेको छ। एउटा तपाईँले यो निकट अतीतमा देख्नुभयो, 2-3 दिन यता एकजना निर्दोष सोझो लाउरे राहुल भाइको श्रीमती स्मितालाई कुनै दुष्ट पापिष्टले कराप ज्याप बनायो र उनको जिन्दगी बर्बाद बनायो। अर्को हाम्रो एकजना दारी पालेको, अलि लामो लामो नाक गरेको र अत्यन्तै एरोगेन्ट टाइपको एकजना कलाकार मोडल भाइ हुनुहुन्छ। मैले कमल भनेको, मलाई पछि संशोधन गरेर उहाँले विमल अधिकारी हो भनिदिनु भयो र विमल अधिकारीजीले म र हाम्रा बहुप्रतिभाशाली सचिन भाइको विषयमा अन्ट सन्ट बकवास गरिसकेपछि त्यो विषयले पनि अहिले मार्केट जताततै तताएको छ र त्यसलाई सेफ ल्यान्डिङ गर्न आइस ब्रेक त हामीले गरिसक्यौँ। सेफ ल्यान्डिङ अब 1-8 दिनमा हुन्छ, जम्बो जेट फेरि सेफ ल्यान्डिङ हुन्छ। अर्को घटना तपाईँले देखिरहनु भएको छ अहिले, जस्तो यो 2वटा घटना सामने आइरहँदाखेरि यिनै घटनाको फेरिमा धेरै कुराहरू मिश्रित भएर आएको छन्। अब हाम्रो सुषमा कार्कीजीले कता कता थप्पड खानुभयो रे, दलित सूचक शब्द प्रयोग गरिदिनु भयो उहाँले हाम्रो पत्रकार उत्सव रसाइलीजीलाई, र त्यो घटना पनि अहिले टक अफ द टाउन भएको छ। यद्यपि हिजो त्यहाँ बृहत शान्ति सम्झौता भएछ र भित्र झगडा गरेर गएकाहरू बाहिर गला मिलाएर मुसु मुसु हाँस्दै कफी सेयर गर्नुभएछ, त्यो खुसीकै कुरा हो। र यससम्म यो नाटकै हो क्या, नौटङ्किनी हो भनेर प्रधानमन्त्रीज्यू वा श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डको भाषामा भन्न रुचाउँदिनँ, किनभने उहाँहरूको मेलमिलाप भयो। त्यो नाटकै हो भन्ने मलाई अनुभूति छैन। अब जहाँसम्म यो गीतको कुरा छ, मलाई लाग्छ यो गीत सुपरहिट हुनैपर्छ। अब एक्सको छम्मा त चलेको छ होइन, भत्काइदिन्छु बाख्राको खोर पनि कुनै समय चल्यो होइन, नाइ मलाई त्यही केटी चाहिन्छ चल्यो। तर कहिलेकाहीँ त्यो त अब सदाबहार गीत हो, बरु त्यो कहिलेकाहीँ छिटो चल्दैन। त्यो शोले फिल्म जस्तै हुँदो रहेछ क्या, शोले फिल्म 3 वर्षसम्म चलेन रे होइन। रमेश सिप्पीको मैले इन्टरभ्यू हेरेको थिएँ, अमिताभ बच्चनको पनि त्यसमा कम्प्लिमेन्ट थियो। 3 वर्षपछि चाहिँ शोले राम्रो छ भन्ने दर्शकहरूले थाहा पाएछन् क्या, अनि बल्ल चल्यो रे। यो गीत पनि यदि शोले जस्तै ढिलो चल्यो भने आश्चर्य नमान्नु होला। मेरा कयौँ इन्टरभ्यूहरू 1 लाख भ्युजको सलामी खाएर अड्किएका थिए, अहिले मिलियन क्रस गरिसकेछन्। अहिले पो हेर्दैछु म। त्यस कारणले गर्दाखेरि ढिलो आउँछ, ढिलो समय बस्छ, छिट्टै आउँछ। 4 दिनका चाँदनी फिर अँधेरा, अनि 2 दिनका मेहमान टाइपले आउने गीतहरू छिट्टै आउँछ, छिट्टै नष्ट हुन्छ। तपाईँहरूले यो 1 दशकभित्र भाइरल भएका कति गीतहरू सम्झिन सक्नुहुन्छ मलाई बताउनुहोस्। तर नारायण गोपालको लौ सुन म भन्छु मेरो राम कहानी कहिलेदेखि सुन्नुभएको थियो? तपाईँको बुवाको माया प्रीति त्यतिखेर गाँसिएकै थिएन, तपाईँ यो पृथ्वीमा जन्मिनै बाँकी थियो, त्यतिखेरदेखि हिट छ यो गीत। भनेपछि गीत त्यस्तो होस् के, यो गीत पनि लडतरो छैन।
तर यो गीत चाहिँ अलिकति तपाईँहरूले नयाँ पार्टी साटी गठन गर्नु हो भने चुनावमा चाहिँ खुब काम लाग्ने खालको गीत छ यो। यसले अलि राजनीतिक वक्तव्यबाजी पनि गर्छ, देशभक्तिपूर्ण पनि छ। गला र कलाका धनी समस्त यहाँ एउटा झन्डै फुटबल टिम जत्तिकै ठुलो गायकहरूको यो 11 जनाकै यसलाई यदि फुटबल टिम बनाइयो भने हामी यो वर्ल्ड कपको सेरोफेरोमा सामाजिक सञ्जालकर्ता अथवा सामाजिक यो के भन्छ रे यसलाई अभियन्ता होइन, हामीलाई अभियन्ता भन्दा रहेछन्। यो सामाजिक अभियन्ता 11 र तपाईँहरू 11 भयो भने भिडन्त पनि गरौँला त्यतिखेर फुटबलको। हजुर हजुरले भन्नुभएको छ समय सञ्जालमा जो भारतीय सैनिक राहुल र स्मिताको सबैलाई थाहा छ होइन। हजुर त्यसमा चाहिँ अब स्मिता महिनौसम्म प्रयपुरुषसँग बसे पनि अँगाल्नु पर्ने बच्चाको लागि भन्ने जुन कमेन्टहरू जनसाथमा आइरहेको छ यसको विषयमा के लाग्छ तपाईँलाई? यस विषयमा छुट्टै टिक्का टिप्पणी गरौँ कि यहीँ बोलौँ? यहीँ बोलिदिनु भएको छ। हजुर हुन्छ ल ठिक छ साथीहरूलाई अन्याय नहोस्, किनभने यो गीत सुपरहिट हुन्छ भाइरल हुन्छ यो मेरो भविष्यवाणी हो। अहिले हुन्छ भनेर मैले भन्न सक्दिनँ, कहिले हुन्छ भन्नको लागि मलाई 5 वर्ष 6 वर्षको उमेरमा वन झाँक्रीले लगेर रिठे झाँक्री बनाएर पठाएको छैन। म कुनै त्यस्तो खालको ज्योतिषी पनि होइन, जादुको छडी पनि घुमाउँदिनँ, त्यसकारण भविष्यवाणी गर्न म सक्दिनँ। तर यो गीत हिट खान्छ यति चाहिँ भविष्यवाणी गरी कहिले खान्छ यो चाहिँ पात्र पल्टाउनु पर्ला। जहिले नि झगडा नेता बीच नेपालको राजनीति खाए खा नखाए गीत छैन। जहिले नि लफडा नेता बीच, जहिले नि लफडा नेता बीच, नेपालको राजनीति खाए खा नखाएमा गीत, खाए खा नखाएमा गीत। अब यो खाए खा नखाए नि गीत भनेको चाहिँ यो जति भाँडो उति चुबुरको भन्छन् क्या, धेरै खानी बानी लाग्नेलाई कहिले काहीँ अजीर्ण हुन्छ अरे, अनि खाए खा नखाए गीत त त्यसै मर्जी हो भनिदिन्छन् क्या गाउँघरतिर। त्यसपछि तपाईँको प्रमुख योगदान रहने खतरा बढ्यो। र यति भनिसकेपछि जहाँसम्म त्यो अहिले सामाजिक घटना छ, बडो कारुणिक खालको घटना हो यो। वास्तवमा तपाईँले हेर्नु न त्यो घटनालाई अलिकति राम्रोसँग केलाउनुहोस्। एउटा राहुरे हाम्रा भाइ राहुल गुरुङ देशभक्त व्यक्तित्व, तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न। अगालोभरिको श्रीमती जोसँग उहाँले प्रेम विवाह गर्नुभएको थियो, त्यो विवाह पनि अन्तर्देशीय भन्नाले नेपाली मुलकै तर दार्जिलिङ निवासी एकजना महिला स्मिता लामा हुनुहुन्थ्यो उहाँ पहिला, उहाँसँग विवाह गरेपछि उहाँ गुरुङ हुनुभयो। उहाँहरूले झमझम पञ्चेबाजा बजाएर जन्ते बाख्रो ढालेर बडो रहरका साथ प्रेमपूर्ण तरिकाले जीवनभरि जुनीसम्म अझ सम्भव भयो भने 2-4 जुनीसम्मै टिकट बुकिङ गरेर उहाँहरू सम्बन्धमा बाँधिनुभयो र उहाँहरूको प्रेमको निशानीको रूपमा एउटी सानी नानी पनि यो धरतीमा अवतरित भइन्, जन्मिन्। र आजको विडम्बनापूर्ण स्थिति तपाईँले देख्नुहुन्छ। एकजना मेरो पत्रकार मित्र हुनुहुन्छ, उहाँले स्ट्रिङ अपरेसन नै गर्नुभयो र गोर्खा निवासी हाल तनहुमा बस्थे त्यो परिवारमा आगलागी गर्नको निम्ति एउटा खलनायक विलियम शेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलक भन्दा पनि खुङखार खालको त्यो अपराधी जसले अरूको घरमा आगो लगाएको छ, अरूको घर भाँडेको छ, त्यो अपराधीको नियत बहुत दुष्ट देखियो। त्यसको नाम चाहिँ नारायण रहेछ, काम चाहिँ महिषासुर, नाम चाहिँ नारायण। र त्यो हिन्दी बोल्दो रहेछ, कता जनकपुरतिर घर भन्यो, अनि म इन्जिनियर हुँ भन्यो, सर्टिफिकेट माग्नु पर्दैन आजकल। अनि ती सोझी जनजातिको छोरी, देशभक्त चेली, उनको मनमा उसले अड्डा जमायो, मोहनी जादु टुना मुनानी गरे जस्तो लट्ठै पारेछ र उसका कुरामा बहकिँदै जाँदा सारा चिज समर्पण गरिन् उनले। तनहुँ बोलाइन्, गयो र उनैको खर्चमा काठमाडौँ आए अनि त्यसपछि एउटा होटलमा बसे। झन्नै 20 दिनसम्म उसले शारीरिक र मानसिक रूपमा काफी हदसम्म शोषण गर्यो र विक्षिप्त अवस्थामा ल्याइदियो। र उसको नियत अहिले पुलिसले इन्भेस्टिगेसन गरिरहेको छ। अनगोइङ इन्भेस्टिगेसनको विषयमा धेरै जान्ने सुन्ने पल्टिएर दुधको दुध पानीको पानी छुट्याउने न्यायालय हुँदाहुँदै, न्यायाधीशहरू हुँदाहुँदै, अरू अफिसर हुँदाहुँदै मलाई अचाडु बन्नु छैन, जान्ने सुन्ने अजासु बन्नु छैन। अहिलेको प्रारम्भिक इन्भेस्टिगेसनले के बताउँछ भने मैले एसपी सरसँग पनि कुरा गरेको थिएँ।
र धेरैतिरबाट एभिडेन्स कलेक्सन गर्दा त्यहाँ ह्युमन ट्राफिकिङको कुरा पनि छ। शरीर बन्धक बनाएको छ, बाहिर जानै नदिने, बाहिरबाट भोटे ताल्चा ठोक्ने, महिलालाई कहीँ जानै नदिने, मोबाइल कब्जा गरेको छ। अब शरीरसँग त खेल्यो लुछाचुडी गर्यो एक्स्ट्रा म्यारिचुअल रिलेसनसिपको एउटा वितण्डा ताण्डव सृजना गर्यो। त्यति मात्रै होइन साथी हो, ती महिलाको घरबार जिन्दगी त बर्बाद बनायो। शरीरसँग खेलिसकेपछि अरू अपराधीहरूलाई पनि आमन्त्रण गरेर अन्तत्वगत्वा चुसेर फ्याँकेको कोया जस्तो उनलाई कतै विदेश लगेर बेच्ने त्यो प्रपञ्च गरेको रहेछ भन्ने कुरा अहिले खुल्न आएको छ। र ती चेलीले पनि त्यो कुरा इन्टरभ्यूमा बलिन्द्र धारा पश्चातापका आँसु चुहाउँदै भनेकी छिन्। र त्यो अपराधी अहिले आफ्नो कालो कर्तुत बापत सजाय भोग्नको लागि सरकारी हिरासतमा चक्की पिसिरहेको छ। र जरुर त्यसले त्यो एक हिसाबले भन्नुपर्दा अमानवीय राक्षसी कुकर्मको सजाय भोग्नेछ। त्यसका कुकर्मको फेरिस्त लगाउन यहाँ हजार जिब्रा भएका शेष नाग्नै चाहिएला। जस्तो कि महिलाको जिन्दगी बर्बाद पार्यो, घरबार सिद्ध्याइदियो, त्यो बालिकालाई बर्बाद बनायो। अब यसमा गल्ती कसको भनेर यदि तपाईँहरू भन्नुहुन्छ भने 80% भन्दा बढी गल्ती त्यही अपराधीको। यहाँ फेरि साम्प्रदायिक कुरा गर्छन्, हामी मधेसी मूलका मान्छेलाई हेप्ने भन्ने कुरा आउन सक्छ, तर यहाँ मधेसी पहाडी आदि इत्यादि छैन। अपराधीको कुनै जात हुँदैन, भाषा हुँदैन, भेष हुँदैन, वर्ण हुँदैन, लिङ्ग हुँदैन, अपराधीको कुनै देश हुँदैन। त्यस कारणले गर्दाखेरि अपराधी भनेको अपराधी हो। उसलाई 7 खत माफी दिने कोसिस खबरदार कसैले नगर्नु। त्यो भइसकेपछि अहिलेको अवस्था हेर्नुहुन्छ भने हामी नदीका दुई किनारा हाम्रो सङ्गम असम्भव छ भन्ने गीत सायद यही जोडीको लागि वर्षौँ अगाडि कुनै गीतकारले लेखेर कुनै गायकले गाएर अमर बनाइदिनु भयो। गल्ती चाहिँ कसको देख्दैछ? म भन्दैछु श्रीमानले चाहे भन्दा बढी सुविधा दिनु, उहाँलाई त्यति केयर नगर्नु, अथवा होइन श्रीमतीले चाहे भन्दा श्रीमानसँग टाढा हुनु, अथवा तीनजनाको गल्ती कसको देखिन्छ? अब यस्तो हो, धेरै भएर अथवा सुविधा धेरै भएर महिला मात्तिन्छन् भन्ने एउटा उखान पनि छ। यसको समाजशास्त्री फेनामेनममा पनि यसलाई हेर्नुपर्छ, सामाजिक फेनामेनममा पनि हेर्नुपर्छ र इन्डिभिजुअल परिवार कसरी विघटन हुन्छ समाजमा भन्ने कुरोको परिदृश्यमा पनि सादृश्यमा पनि यसलाई इन्टरप्रिटेसन गर्नु उचित हुन्छ जस्तो मलाई लाग्छ। यसमा यदि यसलाई परिवारको विघटन वा व्यक्तिको बर्बादी, महिलाको बर्बादी भन्ने शीर्षकमा यदि यो सत्य कथालाई तपाईँले आफ्नो अगाडि तेर्स्याएर मेरै स्पिचको प्रभावले बियरको बोतल फुट्यो कि क्या कि तपाईँको धक्का बक्काले? ठिक छ, केही छैन, आफै हो त्यो। हजुर ठिक छ। अब यसले पनि त्यो अपराधीलाई कडा कारवाही गर्नुपर्छ यसै गरी भन्ने सन्देश दिए जस्तो छ। अब अलिकति यहाँ मेटाफोरिक रूपमा भन्न चाहन्छु, मलाई जहाँसम्म लाग्छ त्यहाँ बिचरा हाम्रा राहुल भाइ, उहाँको केही दोष छैन। उनले त पत्नीको खुसी सुखको लागि आफ्नो जिन्दगीलाई भारतीय आर्मीमा रूपान्तरित गराएर उनी त्यहीँ खटेका छन्, आफ्ना श्रीमतीको सारा डिमान्ड पुरा गरेका छन्। सोझा मान्छे हुन्, आफू भलो त जगतै भलो। आफ्नो पत्नीलाई नै सर्वस्व देखेर उनले सबै कुरा लुटाए। नलुटाउन् पनि किन, उनको लागि त्यो पत्नी, त्यो सानो संसार, ती सानी फुल जस्ती कलिली बच्ची, त्यो परिवार नै उनको लागि सर्वस्व थियो। रिटायरमेन्ट पछि आरामको जिन्दगी जिउनेछु, मजाले बाँच्नेछु, अँगालोभरिकी पत्नी छिन् भन्दै उनी सोझो तरिकाले खुसी भए। तर त्यो खुसी लुट्नको लागि कुनै दुष्ट भमरा जाइ लाग्नेछ भन्ने बिचरा उहाँलाई के थाहा। अनि त्यसपछि त्यहाँ घुसपैठ गरेको त्यो धमिरा भन्दा पनि खतरनाक त्यो भिलेन, जसले 80% गल्तीको भागेदारी लिनुपर्छ र 20% गल्ती भनेको ती महिलाको। तपाईँलाई थाहा छ नि, देउता जस्तै हामी ढुङ्गाको देउतालाई मानौला नमानौला त्यो छुट्टै कुरो, म भौतिकवादी, तर जीवित भगवान कहलाएको राहुल जस्तो महान हृदय भएको, समुद्र जस्तै हृदय भएको राहुल गुरुङ भाइको जिन्दगीमा आगो झोस्ने त्यो खलनायकलाई आफ्नो जीवनमा प्रवेश दिनु, आफ्नी छोरी, आफ्नो सुन्दर संसार बिर्सिएर त्यस्तो झन्डै हेर्दाखेरि अनमोल केसी जत्तिकै ह्यान्डसम आफ्नो श्रीमानलाई बिर्सिएर पोल्दै उम्किएको जस्तो त्यो कहाँबाट नाम नारायण तर स्वभाव महिषासुर जस्तो भएको त्यसलाई परपुरुषलाई अँगाल्नु र त्यसको बहकाइमा पर्नु र आफ्नो परिवार बर्बाद गर्नु र अहिले खुनको आँसु बगाउने ती महिला त्यसपछि दोषी छिन् र अपराधी छिन्। के गर्नुहुन्छ अब? मिडियाबाजी हो सायद, अब गुपचुप भइदिएको भए दार्जिलिङको कल्चर हो। अब सीतालाई जस्तै रामले माफी दिए जस्तै सीता त सच्चरित्रमा थिइन्, माफी दिन सक्नुहुन्थ्यो कि राहुल भाइ? को बन्छन् लाइनमा आयो भने बन्दै पनि जालान्।
त्यस कारणले गर्दाखेरि म उहाँलाई भन्न चाहन्छु मेरो फिल्ड पनि होइन मेरो राडारमा आएर आफ्ना थोत्रा विमानहरू कृपया मलाई डिस्टर्ब गर्ने गरी नल्याइदिनु होला नत्र क्षेप्यास्त्र हान्न म बाध्य हुनेछु र मैले यति भनिसकेपछि विमल बाबुलाई भन्न चाहन्छु विमलजीको बुवाले पनि आफ्नो कुराहरू स्पष्ट राख्नु भएको छ सिकारी खोदिया सिकार हो गया हुन त कतिपय साथीले भन्नुभएको छ अब यो पच्छु के अरे गलबन्दी के हो गलबन्दी दिसियो होइन दिसियो के सपुतको सपुत गोलमाया होइन गलबन्दी च्यातियोमा पनि एउटा पब्लिसिटी स्टन्ट भयो विवाद आयो अनि लुट्न सके लुट कान्छा भन्ने पशुपतिजीको गीतमा पनि स्क्यान्डल भएको हुनाले त्यो गीत चल्यो त्यसकारण जान पुण्य गौतम अलि एग्रेसिभ नेचरको छ अब जन्मले ब्राह्मण कुलमा जन्मिए पनि नेचर अलि जनजाति वा क्षेत्री जस्तो खरो छ यसले वक्तव्यबाजी गरिसकेपछि दन्दनाएर दिएपछि यो गीत यसै पनि हिट हुन्छ भनेर त्यो सोचेर 1 करोडले सन्तुष्ट नभएर 5 करोड जति भविष्यमा भ्युज बटुल्नको लागि उहाँले यो सब तानाबाना गरेको भनेर पनि भनेका छन् यो विषयमा मलाई धेरै भन्नु छैन त्यो कुरो उहाँले थाहा पाउनु होला म ज्योतिषी पनि होइन भविष्यवाणी गर्ने नास्त्रे तमस पनि होइन यति भनिसकेपछि अब यो गीतै छायामा पर्न लाग्यो अन्तिममा म के भन्छु भने यो विषयमा धेरै कुशुल्य बन्ने अधिकार कसैलाई छैन जान्ने सुन्ने अजासु नबन्नु र विमल बाबु रफु मास्टरको भूमिका निर्वाह गरिरहनु भएको छ र उहाँले मलाई चिन्दिन भन्नु चाहिँ मलाई लाग्छ निधाएर पनि बिउजिएर पनि निधाएको अभिनय मैले पनि कहिलेकाहीँ गर्छु के बडा अल्छी आया हुन्छ होइन चिया आउँछ सेलाउँछ एक निन्द्रा सुत्न पनि मन हुन्छ एकछिनपछि त्यस कारणले गर्दाखेरि यी सारा कुराहरूलाई भुलेर नयाँ तरिकाले अगाडि बढौँ हामी विमल बाबुको करियर ड्यामेज होस् भनेर चाहँदैनौँ भन्न तर पानी जिम्मिएपछि खसीको भुत्ला भुत्लाउँदैन मित्र समयमै उम्लिएको पानी सदुपयोग गर्नुहोस् मौका आउँछ पर्खिँदैन भएको खोलो फर्किँदैन कमसेकम मसँग नभए पनि सचिन बाबुसँग तपाईँ क्षमा प्रार्थी हुनुहोस् अनि समयमै उपचार गर्नुहोस् घाउहरू क्यान्सर हुन नपाउन् तपाईँ धीरेन साक्य जस्तै धीरेन साक्य 2 वा विजय साई 2 नबन्नुहोस् मेरो शुभकामना छ केही प्यारोडी नि गायो म गीत एकदम ठिक छ खाए खा नखाए घिच किनभने अब अहिलेको राजनीतिक अवस्था त्यस्तै भइरहेको अवस्था छ र जनताले यो भनेको जनताको गीत हो होइन र जनताले अब यो सुनेर अहिलेको युवाहरूले सुनेर केही परिवर्तन हुनुपर्छ भन्ने उहाँहरूको माग हो र मैले पनि यस्तो किसिमको गीतहरू नै बढी फोकस गरिरहेको हो मैले पनि धेरै प्यारोडी अब विकास गर्ने नेता अब कहाँ भेटिएला बानेश्वर भवनमा घम्सा घम्सी धेरै प्यारोडी मैले गाएको छु होइन त्यही भएर बानेश्वर भवनमा घम्सा घम्सी घमाइलो 601लाई रमाइलो तिमी र म चाइना जाउँला फेरि जनताले तर्साउलान् डाडु पन्यो बर्साउलान् गाडीभित्रै हेलमेट लगाउला सांसदज्यू अब गाउँमा नआउनु नि हो चुनाव छ नआएर कहाँ जानु नि हो विकास गर्ने दम छैन सम्पत्तिलाई कम छैन डलरले तिमीलाई सजाउला डलर मलाई चाहिँदैन विकास यहाँ पाइँदैन जनताले बाजा बजाउला मन्त्रीज्यू अब गाउँमा नआउनु नि हो चुनाव छ नआएर कहाँ जानु नि हो मन्त्रीज्यू अब गाउँमा नआउनु नि हो चुनाव छ नआएर कहाँ जानु नि हो मैले यो मैले एकदमै गाइरहेको पछिल्लो चरणमा अनि नजन्मिँदै हिट भयो अनि त्यसपछि अब एकदम उहाँको गीत छ यो व्यङ्ग्य गरेर बहुत गाउनुपर्छ किनभने हामीहरूले अब अहिले तपाईँको देशको चिन्ता गर्ने भनेको कलाकार मात्रै देखिया छन् जनता र कलाकार अब किनभने कलाकार भनेकै जनताका अहिले हुन् होइन त्यो भएर यो गीतमा एकदमै यो टाइपको गीतहरू गाएर यिनीहरूको त अब मतलब अब धन्य तर्नुहोस् भयो चार्लीको अभिनय गर्छ हेलो ठिकै छ अहिले टाउको चिलाइरहेछ ठिकै छ यो साइलेन्स हो त्यो गरौँला अनि म अहिले मैले यो लुटेरा भन्ने टाइपको उहाँ यही टाइपकै गीतहरू पनि मैले गाउन रुचाउँछु अनि अहिले मैले तपाईँको यही टाइपको गीत तयार गर्दैछु होइन यो पुण्य दाई हाम्रो सबै समेटेर होइन लुटेरा भन्ने गीत हो यता पनि लुटेरा उता पनि लुटेरा लुटेरालाई देश निकाला गरौँ कुटेर
राजनीतिको जालो अब देश चलाउने पुण्य दाइकै पालो अब देश चलाउने पुण्य दाइकै पालो। सुन्नुभयो त? यो प्याटर्नमा पनि गीत अब अहिले युवाले चलाउनु पर्छ, पुराना हट्नुपर्छ भन्ने टाइपले पनि सोचिरहेको गीत एकदम राम्रो छ। त्यो भएको भएर राजनीतिमा खाए खा नखाए घिच भन्ने सिस्टममा आयो, भोलि सबै भोगाइरहनु नि बेर हुन्न। ओके, हाम्रो यता अन्त्यमा अब कमल घिमिरेजीसँग कमल फिल्मको बारे निर्माता पनि हुनुहुन्छ गीतको। सम्पूर्ण चाहिँ नमस्कार र त्यसै गरी हाम्रो प्रमोदज्यू पुण्य सरलाई पनि मैले चाहिँ स्वागत र नमस्कार गर्न चाहेँ र त्यसै गरी सम्पूर्ण चाहिँ आफूलाई चाहिँ आफ्नो समय अमूल्य समय चाहिँ दिएर आउनुभएको हाम्रो सबै सम्पूर्ण पत्रकार साथीहरूलाई पनि मैले स्वागत गर्न चाहेँ। त्यसै गरी यो हाम्रो चाहिँ नेपालको गीतसँग जोडिनु भएका हामी सम्पूर्णलाई मैले पुष्टै चाहिँ सम्बोधन गर्न चाहेँ र हामीले यो गीत चाहिँ अघि हाम्रो पुण्य सरले भन्नुभएको थियो मोटामोटी कति बजेटमा चाहिँ बन्यो भन्ने कुरा गर्नुभएको थियो। हाम्रो मोटामोटी बजेट चाहिँ हामी झन्डै 1 भन्दा माथि नै चाहिँ पुगेका छौँ। 1 करोड 1 लाख अब त 1 करोड भन्दा तल सुन्ने बानी नै छ। भोलि चाहिँ सरको सपोर्ट भयो भने हामी 1 करोड लगानी पनि गरौँला, यो आफ्नो कुरा हो होइन। अहिले हामी 1 लाखभन्दा माथिको लगानीमा यो तयार गरेका छौँ र हामीले चाहिँ यो गीतलाई चाहिँ हामीले भ्युअर्स कमाउँ, यो चाहिँ गीतमा लगानी गरेर पैसा कमाउँ भन्दा पनि कम्तीमा हाम्रो चाहिँ देशका हामी युवा पुस्ताहरू हामी चाहिँ त्यो नबुझिकन झोले चाहिँ कार्यकर्ता बन्न हिँड्ने, कसैले चाहिँ 5,000-6,000 रुपियाँ दियो भने त्यसको चाहिँ त्यो उसमा भाषण सुन्न जाने, त्यो गर्न नजाउँ। कम्तीमा हामीले चाहिँ अलिकति चिन्ताबोध गरौँ र अलिकति चिन्तित भएर चाहिँ अगाडि बढौँ भन्ने सन्देश लिएर हामी नेताहरूलाई खबरदारी गर्न जाउँ भन्ने हाम्रो चाहिँ चाहना हो। र त्यसमा हाम्रो चाहिँ यो गीतको चाहिँ रत्नकारज्यूले चाहिँ त्यहाँ एउटा शब्द उठाउनु भएको छ, त्यो मलाई एकदमै चाहिँ त्यो शब्द पनि एकदमै मन परेको छ, जुन कि अब हामी अहिले जलसम्म दोर्सो धनी हुँदाहुँदै भोलि नेताले यस्तै गऱ्यो भने 1300मा पार्छन् कि। अहिले हाम्रो यत्रो चाहिँ विश्वको सान सगरमाथा भोलि चाहिँ नेताको यही पारा हुने हो भने त्यो भोलि चिनको चाहिँ नक्सामा पो पर्ने हो कि भन्ने यो चिन्ता हामीलाई छ, हामी युवा पुस्तालाई छ। त्यस्तो नहोस् र हामी सबै युवा पुस्ताले एकदम सचेत भएर राजनीतिलाई बुझेर र अलिकति चाहिँ अब हामी सबै पुराना मान्छेहरूलाई बुझिसक्यौँ, यी पुरानाले खासै केही गरिदिन पनि सकेनन्। अहिले चाहिँ यी हामीले हेरिहाल्यौँ कति जनताहरू सबै सम्पूर्ण खुसी भएर 3 वर्ष अगाडिको यो चाहिँ नेकपाको एकतालाई जनताले चाहिँ स्वीकारेकै हुन्, स्वागत गरेकै हुन् र उनीहरूले चाहिँ लगभग 2/3 पुगेर उनीहरूले चुनाव पनि जिते। तर अहिले फेरि यिनीहरूले यस्तो खालको लफडा मचाइरहेछन्। त्यो यो खालको लफडाहरू नहोस् र यो चाहिँ हामीले चाहिँ हामी चाहिँ यो युवा पुस्ताले यो नेपालको राजनीतिलाई जस्तो भयो भने हामीले यो फेरि यो चाहिँ हजुरहरूको परिभाषा आफ्नो नाममा रह्यो, तर मैले यो नेपालको राजनीति खाए खा नखाए घिच भन्ने शब्दलाई म चाहिँ कुन ढङ्गले व्याख्या गर्न चाहन्छु भने हामीले यो नेपाल नेताहरू जस्ता भए पनि हामीले त्यसलाई स्वीकारिरहनु परेको छ। हामीले चाहिँ चेन्ज गर्न सकेनौँ। हामीले अलिकति चाहिँ युवा पुस्ताहरूलाई चाहिँ ल्याउँ, अलिकति चाहिँ यो चाहिँ सधैँभरि यिनीहरूले जे खोजाउँछन् हामी चाहिँ त्यही नखाउँ। हामी सधैँभरि चाहिँ उनीहरूले चाहिँ ल भोट हाल्ने भने भोट हाल्न नजाउँ, उनीहरूले चाहिँ चुनाव भने चुनाव नगरेर उनले संविधान ल विघटन भएर ल आन्दोलनमा जाउँ, यो भएन। यो नीति के हो त, अलिकति सचेत भएर चाहिँ कसरी जाने हो त भनेर अलिकति चाहिँ यो पुरानो नेताहरूलाई नै हामीले चाहिँ खारेज र खबरदारी गर्नतिर अगाडि बढाउँ भन्ने उद्देश्यका साथ यो सन्देश हामीले दिन चाहेको हो। र युवा साथीहरूलाई अझ विशेष गरी युवा साथीहरूलाई हामी कसैको चाहिँ बकाउमा नजाउँ, हामी चाहिँ अलिकति बुझेर झोले कार्यकर्ता भएर नहिँडौँ भनेर नेताहरूलाई खबरदारी गर्नको लागि हामीले यो सन्देशमूलक गीत दिन खोजेको। हामी यो चाहिँ किनकि जे दिन्छ नेताले त्यही हामी नकोचौँ भन्ने उद्देश्य हो, जहाँसम्म मैले मेरो भाषामा चाहिँ यसलाई व्याख्या गर्नुपर्छ। र यति भन्दै मेरो शब्दलाई यो झोलेको विषयमा चाहिँ मेरो स्पष्टीकरण के छ भने मैले एउटा घोषणा गरेको छु, जिन्दगीमा एकचोटि झोला नबोक्ने भए मेरा 5,000 किताब उपहार दिने। सबैले एकचोटि बोक्दा रहेछन्, बच्चाहरू पनि स्कुल जाँदा झोले नै देख्छु म। तर तपाईँले भनेको सिम्बोलिक कुरो चाहिँ झोलाभरि दासताका मालताल लिएर नहिँड्नु भनेको तपाईँ। थ्याङ्क यू। आदरणीय साथीहरू, यो परिचर्चा इन्टरटेनमेन्ट जो च्यानल अहिले आएको छ, यो एकदमै यसबाट जुन गीत सङ्गीतहरू बाहिर आएका छन्, यो गीत लगायत सम्पूर्ण गीतलाई तपाईँहरूले सेयर गरिदिनुहोस् र यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। परिचर्चा इन्टरटेनमेन्टलाई म यही भन्न चाहन्छु।
स्रोतको दोस्रो राष्ट्र तिनमा पर्न सक्छ तिनमा पर्न सक्छ यस्तै भए सगरमाथा चिनमा पर्न सक्छ तर नपरोस् सगरमाथा चिनमा पर्न सक्छ नेता नेता बीच जहिले नि झगडा नेता नेता बीच जहिले नि झगडा नेता नेता बीच नेपालको राजनीति खाए खा नखाए मगिज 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 थ्याङ्क यू सो मच Thank you. सबैले माया गरिदिनु होला है